बडाले जो गर्यो काम हुन्छ त्यो सर्वसम्मत, छैन शङ्करको नङ्गा मगन्ते भेष निन्दित। को गर्दछ ठुलो व्यक्ति मर्यादा स्थिति लङ्घन, बसेको छ महासिन्धु सीमाबद्ध बनिकन। तबिन्छ गुणीको दोष गुणकार समा परी, रश्मिले चन्द्रको दाग दबाएकै छ बेसरी। कसैको लोकमा छैन एकै नाश समुन्नति, अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति। छोटो बढेपछि भारी फुर्ती ढाँचा बढाउँछ, उर्लदो खरे हेर कतिको गडगडाउँछ। ज्यादा सोझो हुनु भन्दा टिडिनु छ फलादिक, गर्छको लोकमा सोझा ग्रहको पूजनादिक। टपर टुइया पनि हुन्छ मूर्ख मध्ये प्रतिष्ठित, को बोल्दछ अध्यारामा महात्मा जुनकीरिसित। सानैदेखि छुटो हुन्छ दुष्ट मानिसको मति, गोचरे ती जङ्गली काँडा पहिले नै तिखा कति। गर्नु मिली सबै काम हुन्छ अत्यन्त फाइदा, एकता हेर कस्तो छ मौरीका महामासला। जो दिँदैन उही दिन